नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दोहन कहाँ छैन, हदले पनि सीमा नागेको कहाँ बाँकी रह्यो र? बहसमा छ मुलुक यतिखेर चुरे कोट्याउन दिने कि नदिने भनेर। तर नछोइएको र नकोट्याइएको कुन चुरे बाँकी रह्यो होला? यस्तै भएको छ चुरे क्षेत्रभित्र पर्ने सर्दु क्षेत्रको सेउती र सेराहामा पनि। धरान उपमहानगरपालिकाले मनपरी रूपमा नै ठेक्का लगाएपछि वातावरणमा मात्र नभई सर्वत्र असर देखिन थालिएको छ। सेउती र सर्दुमा भइरहेको जथाभावी उत्खननको विरोधमा स्थानीयवासी आन्दोलित बनेका छन्। चुरे क्षेत्रको रूपमा संरक्षित यी जल सम्पत्तिहरूमाथि हात हालेर धरान उपमहानगरपालिकाले आफ्नो भकारी भर्न खोजेपछि स्थानीयले ढुङ्गा, गिट्टी, बालुवादेखि हरेक क्षेत्रको संरक्षण गरिरहेका थिए। त्यसमाथि संरक्षित सामुदायिक वन क्षेत्रमा नै क्षति पुग्ने गरी धरान उपमहानगरपालिकाले ठेक्का लगाएपछि स्थानीयवासी उपमहानगरको निर्णय विरुद्ध कम्मर कसेर लागि परेका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। वर्षाको मौसम सुरु हुन लाग्दा स्थानीय तहहरूले बनाएको तटबन्ध जताततै भत्कन थालेको छ। हिजोको संस्करणमा हामीले बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 1 को छोडकी टणुवा अन्तर्गतको भगरीपुरमा निर्माण भएको तटबन्ध भत्किएको रिपोर्ट प्रसारण गरेका थियौँ। तर आज फेरि उस्तै नियति बोक्दै इटहरी उपमहानगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत आएको 60 लाख र अन्य स्रोत जुटाएर बनाइएको तारजाली युक्त तटबन्ध भत्किएको छ। ठूलो रकमबाट बनेको तटबन्धमा चरम लापरवाही भएपछि त्यही लापरवाहीका कारण पुनः भत्किएको छ। स्थानीय तहले मुख्य आय स्रोतका रूपमा नदीजन्य पदार्थ उत्खनन गर्न ठेक्का दिएपछि उक्त तटबन्ध नजिकै कामदारले बालुवा, गिट्टी र ढुङ्गा निकालेपछि तटबन्ध भत्किएको हो। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू सधैँझै आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम कल 24 मा आम सर्वसाधारणका विविध विषयहरूलाई समावेश गर्दै हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने प्रयास गरिरहेका छौँ र निरन्तर रूपमा नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा आम सर्वसाधारणका ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस रहन्छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ र कोरोना महामारी बीच कुनै पीडामा हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ र हाम्रो टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। तपाईँले कल गर्नुभयो भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्नो गुनासो राख्नुहोस् र तपाईँका गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिलाई प्रत्यक्ष रूपमा जोडेर त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ भन्दै पहिलो विषयतर्फ प्रस्तुत हुनु अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। म यता दाङदेखि हो। दाङबाट। यहाँको शुभ नाम? मेरो नाम रमेश पुरी। यहाँको शुभ नाम के भन्नुभयो? रमेश पुरी। रमेशजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु? समस्या हाम्रो यो गोडवा गाउँपालिका वडा नम्बर 1 तपाईँको खोलाको यो नदीजन्य पदार्थ उत्खनन गरेको विषयलाई हो। हजुर। यो तपाईँको तीव्र रूपमा यो हाम्रो गोडवा गाउँपालिका वडा नम्बर 1 स्थित मलमला राप्ती यो रङसिङ खोला र राप्ती नदीजन्य वस्तुमा तीव्र रूपमा तपाईँको उत्खनन र दोहन भइरहेको अवस्था। कुन गाउँपालिकामा भन्नुभयो तपाईँले? गडवा गाउँपालिका। गडवा गाउँपालिका। हजुर हजुर। गडवा गाउँपालिकाको विषयमा हामीले रिपोर्ट समेत प्रसारण गरेका थियौँ र यो विषयलाई हामीले उठान पनि गरेका छौँ। केही समय अघि त्यहाँ स्थानीयहरू यसलाई रोक्नका लागि धरना समेत बस्नु भएको थियो होइन त? आज भएको छैन रोक्नको लागि। अहिले रोक्नका लागि कुनै तपाईँको स्थानीय प्रशासनले, स्थानीय सरकारले चासो दिएको छैन? कसैले चासो दिएको छैन। केही दिन अघि यसबारेमा विवाद पनि भएको थियो उक्त क्षेत्रमा होइन त? भएको छैन, विवाद भएको छैन। विवाद पनि भएको छैन? भएको छैन। कति नम्बर वडामा हो? यही गाउँपालिकाको विषयमा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। तपाईँले भन्न खोज्नु भएको गाउँपालिका अन्तर्गत कति नम्बर वडामा हो? 1 नम्बर वडामा। वडा नम्बर 1 मा।
हजुर हजुर। अनि कसले अनुमति दियो यसको अहिले अनुगमन भएको छ कि छैन? अनुमति पक्कै पनि स्थानीय सरकारले दिएको हुनुपर्छ, मापदण्ड अनुसार भएन भन्ने तपाईँहरूको गुनासो हो? हजुर हजुर हजुर। अनि स्थानीय सरकारले के भन्छ त? स्थानीय सरकार चुप्प लाएर बसेको छ। तपाईँहरूले गुनासो गर्नुभयो गाउँपालिकाका अध्यक्षज्यूलाई? गुनासो धेरैभन्दा धेरै गरिएको। हजुर। त्यसमा केही पनि सुनाइ भएन। हजुर। तीव्र रूपमा लगाएको जाली तटवर्णन सहितलाई असर पार्ने तरिकाले खनिएको छ वस्तु नदी जान्ने। भनेपछि गडवा गाउँपालिकाले तपाईँको स्थानीयहरूले जे गुनासो गर्नुभएको छ यसतर्फ कुनै चासो दिएको छैन भन्न खोज्नुभयो? हजुर हजुर। अनि के भएको छ त्यहाँ उत्खनन गरिँदा? कति जति उत्खनन भएको छ? त्यो उत्खनन भइरहँदा त्यहाँ तपाईँहरूलाई कस्तो प्रभाव परिरहेको छ यसबारे बताउनुहोस् न। हजुर, धेरैभन्दा धेरै उत्खनन भएको छ। हजुर। खोलामा 50-60 वटा लो स्काइवेटर। हजुर। तपाईँको जेसिबी। हजुर। त्यहाँ डोजर सहित 50-60 वटा थान स्काइवेटर र डोजर सब मिलाएर त्यहाँ उत्खनन भइरहेको छ। हजुर। तपाईँको तीव्रमा भएको छ त्यहाँ उत्खनन। हाम्रो यस वार्ड नम्बर 1 मा पर्ने हाम्रो स्थानीय सरकारको हजुर ध्यान आकर्षण त्यहाँ गएको छैन। यो अवस्था तीव्र रूपमा यो नदीजन्य पदार्थ तीव्र रूपमा उत्खनन भई विगतका पछिका दिनहरूलाई सहज रूपमा असर पार्ने तरिकाले काम गरिएको छ। यसलाई छिटोभन्दा छिटो रोक्न लागि म अपिल चाहन्छु। यो दिनहुँ भइरहेको छ अहिले उत्खननको? दिनहुँ रात दिन भइरहेको छ। रात दिन भइरहेछ? रात दिन भइरहेछ। हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी फोन लगाउने कोसिस गरिरहेका छौँ। विशेष गरी दाङ स्थित गडवा गाउँपालिकाका जनप्रतिनिधिलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ सहजराम अहिर हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब केही दिन अघि पनि हामीले यहाँसँग कुराकानी गरेका थियौँ। तपाईँको गाउँपालिकामा स्थानीय नागरिकले गुनासो गरिरहेका छन् कि त्यहाँ अवैध रूपमा उत्खनन भइरहेको छ भन्ने गुनासो आयो। अझ वडा नम्बर 1 मा पनि त्यही अवस्था दोहोरिएको छ। 50-60 वटा त्यहाँ स्काभेटर डोजरहरूले सवारी साधनहरूले निर्बाध रूपमा रात दिन उत्खनन गरिरहेका छन् भनेर गुनासो आएको छ। यसतर्फ तपाईँहरूको यो ध्यान किन जान नसकेको? त्यसरी जुन किसिमले भनेका छन् त्यो किसिमले त गएको छैन। हामी हिजो नै मैले आफ्नो राजसभाको कर्मचारी शम्भु चौधरीलाई त्यो सुनेपछि त्यहाँ फोन गरेर त्यहाँ पत्ता लगाउँदा दुईटा मेसिन मात्रै लगाएको छन्। अब त्यो हल्ला फिजाउने अब त्यही हो। ठेक्का जुन ठेक्काको मिति 31 गतेसम्म छ। अब त्यही ठेक्काको मिति अनुसारको मेरो क्वान्टिटी ठेकेदारलाई जब गरिसकेपछि प्रक्रिया अनुसारको उठाउन दिएको छौँ। 25वटा टिप्परहरू रात दिन लगाउने जुन कुरा त्यो हल्ला मात्र रात दिन छ। अब हामी पनि ख्याल गरिरहेका छौँ। 4 बजे 6 बजेदेखि उता लगाउनै पार्छन्, सबै आइजान्छन् होइन, त्यो किसिमको भएको छ। अब त्यस्तो हो भने म अहिले तुरन्तै फोन गरेर त्यो शम्भु चौधरीलाई पठाउँछु त्यहाँ। यसअघि पनि हामीले तपाईँको ध्यान आकर्षण गराएका थियौँ यही विषयमा कि त्यहाँ यस्तो गुनासो आइरहेको छ, स्थानीय स्तरबाट अवैध रूपमा त्यहाँ उत्खनन भइरहेको छ। तपाईँहरू सुन्नुहोस् न अध्यक्षज्यू, हाम्रो गुनासो हामीले तपाईँको ध्यान आकर्षण गराइसके पछाडि तपाईँहरू त्यहाँ स्थलगत रूपमा अनुगमनमा पुग्नुभयो? पुगेका छौँ हामी। एक नम्बरमा त त्यहाँ त्यो बडरा साइडमा त्यहाँ गाउँलेहरू जनता निवेदन दिएर बन्द गरेका छन्। हामीले त्यसलाई ठेकेदारले हामीले उठाउन पाएन भने गाउँपालिकामा ल्याएर उद्या छ तपाईँको निवेदन मैले क्वान्टिटी उठाउन पाएन, हाम्रो पैसा फिर्ता हुनु पर्यो भने अर्को एउटा मलमला घाटमा त्यहाँ पनि भन्थे हामी पब्लिकले हामी विरोध गर्छौँ, हामी उठाउन दिन्नौँ भन्ने कुरा गरेका थियौँ। हामीले त्यहाँ पनि फोन गरेर रोकेका छौँ। त्यो अवैधानिक किसिमको नउठाउने त्यो ठाउँमा हामी पुगेका थियौँ। कहिले पुग्नुभयो सर? तपाईँले अनुगमन गरेको समय प्राविधिक टिम गएको थियो। हजुर, तपाईँ आफै पुग्नु भएको छैन? तपाईँ आफै अध्यक्षज्यू म आफै गएको थिएँ। तपाईँ आफै जानुभएको छ? तपाईँ आफै स्थलगत रूपमा जानुभएको छ? हामीले रिपोर्ट मार्फत ध्यान आकर्षण गरायौँ नि केही दिन अघि। तपाईँ त्यस पछाडि अनुगमनका लागि जान्छु भन्नुभएको थियो, जानुभयो? म आफै पुगेको छु। कहिले पुग्नुभयो? कहिले पुग्नुभयो सर? यसको डेट बताउनुहोस् न। बडराको दिन बडरामा हामी त्यही तपाईँको 24-25 गतितिर गएको थियौँ। बडरा साइडमा 1 नम्बर वार्डको बडरा घाटमा त्यो बेला हाम्रो इन्सपेक्टर सहित हामीको टिम गएको थियौँ।
अनि स्थानीयले गुनासो गरे अनुसार त्यहाँ अवैध रूपमा उत्खनन भइरहेको तपाईँहरूको अनुगमनका क्रममा फेला त्यो त परेन हाम्रो यता सुन्नुहोस्, स्थानीयले उ गर्दैछ हाम्रो एरियामा राप्ती गाउँपालिकाको ठेकदारले खने छ। त्यो गाउँले विरोध गर्छन्, हाम्रो गाउँपालिकाको ठेकदारले खन्नै दिएको छैन। गढवाको ठेकदारले खन्न पाएको छैन, राप्तीको ठेकदारले खनेको थियो त्यहाँ। भनेपछि अर्को गाउँपालिकाको ठेकेदार आएर तपाईँहरूको गाउँपालिकामा पर्ने क्षेत्रमा अवैध रूपमा खनिरहेको छ हो। अनि त्यो गाउँलेहरू जब ठेकेदार हामीले गाउँपालिकाले ठेक्का दिइसकेपछि ठेकेदारलाई त्यहाँ काम गर्न नदिएपछि त्यो त गाउँले सुरक्षा गर्नुपर्छ। अरू गाउँपालिकाको ठेकेदारलाई खन्न दिने आफ्नो एरियामा, अनि गढवा गाउँपालिकाको ठेक्का भएको ठाउँमा ठेकेदारलाई खन्न नदिने, अवरोध भगाइदिने भनेपछि यसमा त तपाईँहरूले पनि बुझ्नुपर्छ नि। गाउँपालिकाको ठेक्का जो छ त्यो ठेक्काबाट आएको पैसा प्रतिस्पर्धा गरेर गाउँपालिकाको राजस्वमा जम्मा गरेको पैसा फिर्ता गर्नु राम्रो हो कि मिलाएर त्यो क्वान्टिटी उठाउन? त्यो कुरा छोडिदिनुहोस् अध्यक्षज्यू, तर अवैध रूपमा मापदण्ड विपरीत अनुमतिभन्दा बढी उत्खनन गर्नु भएन, स्थानीयलाई प्रभाव पार्ने गरी, वातावरणलाई प्रभाव पार्ने गरी प्राकृतिक सम्पत्तिको दोहन हुनु भएन भन्ने हाम्रो कन्सर्न हो। एकैपटक रोक्नु होला, हामीसँग स्थानीय पनि जोडिनु भएको छ। स्थानीयहरूले आएर त्यो अवैध किसिमको छ भने अवैध किसिमको हामीले खन्न दिएको छैनौँ। हामीले त्यो कार्यविधि अनुसारको छ, त्यो भित्र रहेर मात्रै गरेर बिचबिचमा हामी पनि गइरहेछौँ होइन। अब त्यो अलिक बदमासी गरेको, तर एउटा कुरा आफ्नो गाउँपालिकाको ठेक्कालाई खन्नै नदिने, त्यहाँ पुरै गाउँलेहरू गएको थिए, म पनि गएको थिएँ, इन्सपेक्टर पनि जानुभएको थियो। गढवा गाउँपालिकाको ठेकदारलाई खन्न दिएको थिएन, त्यो मलमलको ठेक्कालाई पनि हामी बन्द गरिदिन्छौँ, हामी आउन दिन्नौँ भनेर उ गर्नुभयो। हामीले ठिक छ तपाईँहरूले खन्न दिनुहुन्न भने हामी यिनको राजस्व पैसा फिर्ता गर्नु पर्ला, त्यति मात्रै भनेको थियो। खन्न पनि हामीले भनेको छैनौँ। अनि आफैहरू राप्ती गाउँपालिकाको अरू ठेकदारसँग मिल्ने र योभन्दा गाउँपालिका ठेक्का नलगाउँदा त्योभन्दा बढी उत्खनन भएर चोरी भएर जुन भएको छ, राजस्व चुहावट भएको छ, त्यसले रोक्नको लागि त्यो गाउँलेहरू नभन्ने होइन। अनि गाउँपालिकाले नियमअनुसार ठेक्का लगाएर प्राकृतिक स्रोत साधनबाट आम्दानी आएको गाउँपालिकाको आम्दानी बनाउने काममा मात्रै विरोध गर्न पनि त राम्रो भएन नि। भनेपछि अहिले त गढवा गाउँपालिकाले लगाएको ठेक्कामा चाहिँ विरोध गरियो, तर राप्ती गाउँपालिकाले लगाएको ठेक्कामा चाहिँ स्थानीयले मजाले काम गर्न दिइरहेका छन्। मलमलाका मान्छेहरूसँग सोध्नुहोस्, गढवा गाउँपालिका अध्यक्षले नाच्ने बेला राप्ती गाउँपालिकाको ठेकदारले खनेको प्रमाणित हो। अनि गढवाको ठेकदारलाई खन्न नदिने, राप्ती गाउँपालिकालाई ठेकदारलाई खन्न दिने भनेको भने त गढवाको ठेकदारलाई भगाइदिने, राप्ती गाउँपालिका ठेकदारलाई किन खन्न दिने? त्यसमा पनि त दालमा केही काला छ। एकैछिन होल्डमा रहनु होला, ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीसँग रमेशजी जोडिनु भएको छ। रमेशजी सुन्दै हुनुहुन्छ? रमेशजी सुन्नुभयो? रमेशजी यहाँले सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? दर्शक हामीसँग रमेशजी पनि जोडिनु भएको थियो, वडा नम्बर 1बाट उहाँले गुनासो गरिरहनु भएको छ। रमेशजी सुन्दै हुनुहुन्छ? ठिक छ अध्यक्षजी, उहाँको आवाज हामी गुनासो तपाईँले सुनाउने कोसिस गर्नेछौँ। यद्यपि उहाँ हाम्रो टेलिफोनबाट केही गडबडीका कारणले छुट्टिनु भएको मैले महसुस गरिरहेको छु। ठिक छ अध्यक्षजी, अब यो बताइदिनुहोस्। ठिक छ अध्यक्ष, भन्न चाहन्छु हामी सबै त्यहाँ पुग्दैनौँ होइन। अब कहीँ त्यो मापदण्ड विपरीत खन्ड्या होला, त्यसलाई रोक्न हामी प्रयास गरिरहेको छ। तर एउटा कुरा के छ, यो पोहोर साल पनि गढवा गाउँपालिकाले ठेक्का लगाएपछि मेसिन लाउन दिएन, तर राप्ती गाउँपालिकाले लगाएर सबै एरिया गढवाको एरियाबाट चोरी निकासी गर्ने, माल गढवाको जाने, राजस्व र अरू गाउँपालिकामा जम्मा हुने, यो प्रवृत्ति पनि त राम्रो भएन। गढवाले मात्रै होइन, दाङ जिल्लाभित्रका सबै स्थानीयताले लगाएको अनुसार गढवा गाउँपालिकाले पनि दिया हो। गढवा गाउँपालिकाले पनि आफ्नो राजस्व सङ्कलन गर्ने छुवावट नहोस् भन्ने सोचले दिया हो। ठिक छ, राजस्व सङ्कलन गर्नुपर्छ, त्यसमा हाम्रो कुनै पनि विमति छैन, त्यसतर्फ विमति छैन। यसको अर्थ राप्ती गाउँपालिकाले चाहिँ गरिरहेको छ मापदण्ड विपरीत गरिरहेको छ, त्यहाँ स्थानीय बोलेका छैनन्, तर हामीले गर्दाखेरि चाहिँ स्थानीयले विरोध गरे भनेर तपाईँको चित्त दुखाइ हो। मापदण्ड विपरीत त कसैले पनि गर्न पाइएन। हाम्रो चित्त दुखाइ होइन, मापदण्ड विपरीत त तपाईँहरूले पनि गर्न पाउनु भएन, राप्ती गाउँपालिकाले पनि गर्न पाएन, कसैले पनि पाएन नि। गढवा गाउँपालिका भित्र जनताले चाहिँ 1 नम्बर वार्डको बडरा साइडमा गढवा गाउँपालिकाको ठेकदारलाई जनताले रोक दिए, खन्न दिँदैनौँ भनेपछि त्यो एरियामा अरूलाई पनि त खन्न दिनु भएन नि। ठिक छ, एकैछिन होल्डमा रहनु होला अध्यक्षज्यू, मैले सम्पर्कमा ल्याइसकेको छु यति बेला रमेशजी सुन्दै हुनुहुन्छ? रमेशजी यहाँ पुनः हाम्रो सम्पर्कमा आउने कोसिसमा हुनुहुन्थ्यो। अब ठिक छ,
गाउँपालिकामा मापदण्ड विपरीत अवैध उत्खनन भइरहेको छ भन्ने राप्ती गाउँपालिकाले गरेको भए पनि अवैध रूपमा गरिरहेको छ भन्ने तपाईँको ठहर हो? केही अब त्यो मेसिनबाट उठाउँदा केही प्रक्रिया अनुसारको जुन छ त्यो सिस्टम अनुसार बढी उठायो होला नि, त्यो अहिले उठाएको छैन भनेर त्यसै दाबी गर्नुभन्दा फिल्डमा जाँदा होइन, तपाईँहरू जानुभएको छ कि छैन भन्ने कुरा हो कि मेन कुरा के हो भने स्थानीयले गुनासो गरिसके पछाडि तपाईँको गाउँपालिकाका स्थानीयले गुनासो गरेपछि के रहेछ त वास्तविकता भनेर बुझ्नका लागि यति धेरै मिडियामा आइसकेको विषय हामीले यसअघि पनि ध्यान आकर्षण गरायौँ। पनि रोकेका छौँ, मलमला पनि रोकेका थिए, जनताले हामीले खन्न दिन्नौँ भन्दै थिए, हामीले गएर खन्न देऊ पनि भनेको छैनौँ होइन। अब त्यो यो बिचमा त्यही जनताहरूसँग सम्झौता गर्छन् ठेकेदारहरूले, अनि केही समझदारी भयो भने चलाउन दिन्छ, समझदारी भयो भने चलाउन दिन्न। हामीले गएर ठिकै छ उसको क्वान्टिटी अनुसारको राजस्व अब 31 गतेसम्म उठाउन सक्छ भने सक्छ, सकेन भने हामी नाप्छौँ। 1 गते नापेर त्यो पैसा दिनु फिर्ता गर्नु पर्यो भने फिर्ता गरौँला, होइन भने हामीले त्यो नापेको क्वान्टिटी पुग्छ भने त्यो राजस्व गाउँपालिकामा रहन्छ। त्यही कुरा हो। हामीले त्यहाँ अवैध किसिमले उत्खनन भइरहेकोलाई खन्न दिने पनि जनतालाई हामीले दबाब दिएको छैनौँ। हामीले के भनेको छौँ, हो त्यो त दिनु भएन नि, किनभने तपाईँको गाउँपालिका भित्र भइरहेको कुरा हो। तपाईँको गाउँपालिकामा त अर्को गाउँपालिकाको व्यक्ति होस् अथवा तपाईँहरूले होस्, कसैले पनि दिनु भएन नि, मापदण्ड विपरीत त हो गर्नै त दिएको छैनौँ त। त्यो कुरा त बुझ्नु पर्यो नि। बडरामा त्यहाँ जनताहरूले रोके, विरोध गरे, त्यहाँ मलमला पनि हामीले त्यो बेला हामी विरोध दिन्नौँ भनेर त्यहाँ गएर जनतासँग यो खन्न दिनुहोस्, जनतासँग हामी दबाब दिएर यो खन्न दिनुपर्छ भन्ने किसिमको हाम्रो भूमिका त छैन। हामीले यति मात्रै छ, मापदण्डभित्र रहेर मात्रै खन्न दिनुहोस्, यदि त्योभन्दा बाहिर खन्न नदिनुहोस् भन्ने किसिमको हामीले जनताकै बिचमा बोलेका छौँ। अब अध्यक्षज्यू, जस्तो राप्ती गाउँपालिकाको ठेकेदार आएर त्यहाँ काम गरिरहनु भएको छ भन्ने तपाईँले भन्नुभएको छ, ठिक छ, मैले स्थानीयलाई ल्याएको छु। रमेशजी सुन्दै हुनुहुन्छ? रमेशजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सुन्दैछु। गाउँपालिका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। अब विशेष गरी वडा नम्बर 1 मा गढुवा गाउँपालिकाले कुनै पनि त्यस्तो किसिमको उत्खनन गरिरहेको छैन, तपाईँहरूले विरोध गरिसके पछाडि गरेका छैनौँ। राप्ती गाउँपालिकाको ठेकेदार आएर तपाईँहरूले सम्झौता गरेर त्यहाँ गर्न दिइरहनु भएको छ भन्ने गुनासो आयो नि त। राप्ती गाउँपालिकाको ठेकेदार कुनै पनि आएर हामीसँग सम्झौता गरेको छैन। हजुर, सो त भन्नु पर्दाखेरि चाहिँ वडा नम्बर 1 मलमलामा तीव्र रूपमा उत्खनन भइरहेको छ। हजुर, कसले गरिरहेको छ? अब त्यो गढुवा गाउँपालिकाले ठेक्का दिएर गरिरहेको हो कि अथवा गाउँपालिकाले ठेक्का दिएर गरिएको हो? हजुर, कुन गाउँपालिका? गरिएको ठेक्का दिएको भन्दा नि बढी उत्खनन भइरहेको अवस्था, मापदण्ड विपरीत भइरहेको छ। हजुर। अनि गढुवा गाउँपालिकाले नै दिएको हो कि अथवा त्यसबाहेक जिल्लाका अन्य गाउँपालिकाबाट त्यो ठेक्का दिएको त्यो क्षेत्रमा उत्खनन गर्न त्यसो त पाइँदैन? कसले दिएको ठेक्का हो यो? हजुर, गाउँपालिकाले दिएको ठेक्का नै हो यो। सुन्दै हुनुहुन्छ अध्यक्षज्यू? सुन्दैछु। अध्यक्षज्यू, तपाईँहरूले दिनुभएको ठेक्का हो भनेर भन्नुहुन्छ? मलमलाको एउटा ठेक्कामा हामीले मेसिन लगाउने अधिकारी दिएको छैनौँ। राप्ती रङसिङ दोभान होइन, सबैभन्दा पहिलो कुरा तपाईँहरूले ठेक्का दिनु भएको हो कि होइन? केही बेर अघि तपाईँले ठेक्का दिएको होइन भनेर भन्नुभएको छ। अर्को गाउँपालिकाको ठेकेदारसँग सम्झौता गरे। ठेक्का हाम्रो गढुवा गाउँपालिकाको मलमला साइड, बडरा साइड अनि ठेक्का भयो। ठेक्कामा बैसी जनताले बडरा साइडमा विरोध गरे, खन्न दिएनन् होइन, रोक्या हुन्। हामीले गएर खन्न दिनुहोस् पनि भनेनौँ। त्यहाँ गएर नाप्ने बेला राप्तीको ठेकेदारले खनेको देख्छु होइन। मलमला साइडमा 2टा ठेक्का गएको हो, 2टा ठेक्कामा एउटा ठेक्कामा हामी मेसिन लाउने सिफारिस दिएकै छैनौँ। एउटामा ठिक छ, त्यो मेसिनको सिफारिस दिनुभएको छैन, त्यो सेकेन्डरी कुरा हो सर। मैले भन्न खोजेको अहिले तपाईँहरू मार्फत त्यहाँ वडा नम्बर 1 मा उत्खनन भइरहेको हो कि होइन सर? तपाईँको गाउँपालिका मार्फत भइरहेको हो वा होइन, यसको जवाब दिनुहोस् न। अब एउटा ठाउँमा त्यो कुनले लगेको हो, तर गाउँले जनताहरू विरोध गरिसकेपछि हामीले त्यहाँ खन्न दिनुहोस् या नदिनुहोस् भनेर हामीले गएनौँ खन्न दिन भन्न। अब खन्न ल्याछन् कि ल्याएछन्, ल्याछन् भने त्यो बडराको यो मलमलाको उपल्लो तल्लो घाटमा सिफारिस लगाएका छन्। अब त्यहाँ खन्न ल्याछन् कि ल्याछन् त्यति मात्रै हो। तपाईँलाई थाहा छैन, जानकारी छैन? हामीले त्यो दिएको बेला विरोध गरेर दिएको छैन। खन्न नदिएपछि हामीले खन्नै दिनुपर्छ भनेर हामीले जनतामा गएर कन्भिन्स गरेका छैनौँ होइन। केही बेर अघि अध्यक्षज्यू तपाईँले के भन्नुभयो भने नि, तपाईँ त्यहाँ अनुगमनमा जानुभएको छ, अर्को गाउँपालिकाको ठेकेदारसँग त्यहाँका स्थानीयले सम्झौता गरेका छन्। हामीले गर्न बडराको उसमा गएको थियौँ हामी, बडरामा अनुगमन गर्ने बेला त्यहाँ नापेका छौँ सबै क्वान्टिटी। त्यो नाप्ने बेला उहाँ राप्तीको ठेकेदारले खनेको, राप्तीको ठेकेदारले के भन्नु, यहाँहरूले नै सिमाना यसरी देखाइदिनु भयो
भनेर बडरा गाउँकालाई भने बडरा गाउँहरूको सामने उ गरे हो। अब तपाईँहरूले ठिक छ, तपाईँहरूले जुन हिसाबले जुन मापदण्ड बनाउनु भएको छ त्योभन्दा बाहिर गएर काम भएको छ, त्यहाँ मेसिन प्रयोग गरिएको छ भनेर स्वयं तपाईँले बताउनु भएको छ। अब यसलाई रोक्नुहुन्छ कि रोक्नुहुन्न त? फेरि जानुहुन्छ एकपटक? गलत ढङ्गले चलिरहेको छ भने स्थानीयले गुनासो गरे त्यहाँ गलत ढङ्गले चलिरहेको छ, तपाईँले मेसिन प्रयोग गर्न नदिने भनेर तपाईँहरूको सम्झौतामा उल्लेख छ भने त्यहाँ मेसिन पनि प्रयोग भइरहेको छ। मेसिन त दिने कुरा जब कोभिडको कारणले उसले क्वान्टिटी उठाउन सकेन भने जिल्लाभरि निर्णय भएको छ। तपाईँहरूले पत्रकारहरूले पनि थाहा पाउनु भएको छ। अब तपाईँको कुरा अलिकति बाँझियो अध्यक्षज्यू, तपाईँको कुरा अलिकति क्लियर रूपमा स्पष्ट रूपमा हामीले बुझ्न सकेनौँ। क्लियर रूपमा कोभिडको कारणले पछि हामीले यो 20 गते पछाडि मेसिन लाउने कुरा त्यो मलमलाको एउटा घाटमा दिएछौँ सिपाही, तर त्यहाँ जनताले विरोध गरिरहेको थिए, खन्न दिइरहेको थिएनन्। ठेकेदारले भन्दै थियो खन्न पाइरहेको छैन, खन्न दिने नखन्नुहोस् भनेर हामीले भनेका थियौँ। हजुर, अनि तपाईँहरूले भनेको कुरा मान्नुभयो त ठेकेदारले? ठेकेदारले त हामीले सिफारिस गरेका थियौँ। अब त्यहाँ गाउँलेहरू विरोध गरिरहेछन्, गाउँले खन्न दिन्न भन्ने विरोध आइरहेको थियो। विरोध आएपछि नखन्ने कुराहरू भएको थियो। अब गाउँलेहरू हामीले के भन्ने, गाउँलेहरूलाई सोद्धाखेरि क्वान्टिटी भन्दा बाहिर उठाउन पाएनन् र कार्यविधिको अनुसार जति छ त्योभन्दा बढी नखन्ने गरी खन्न दिनुहोस् भन्ने किसिमको हामीले कुरा गरेका छौँ। ठेकेदार र गाउँलेहरूको बिचमा हरेक ठाउँमा ठेकेदारहरूले कुरा गर्छन्, मिलाउँछन्, के गर्छन्। अब खन्न दिएपछि अहिले गलत तरिकाले खनाइ भएको छ भने हामी रोक्छौँ। अब एकपटक फेरि अनुगमनमा जानुहुन्छ त? अब आइसक्यो, गलत तरिकाले त्यहाँ भइरहेको छ भनेर स्थानीयले जानकारी गराए, प्रत्यक्ष रूपमा मिडियामा नै गुनासो गरे, तपाईँलाई प्रत्यक्ष रूपमा हामीले जोड्यौँ, मिडियामा फेरि पनि यो विषय आयो। अब जानुहुन्छ? तपाईँहरूले भन्नुभन्दा हिजै पनि हामी ठेकेदारले भनेका छौँ यस्ता कुराहरू आइरहेको छ र त्यहाँ गलत किसिमको नखन्नु होला, त्यस्तो भयो भने हामी कारवाही गर्छौँ भनेर हिजो पनि मलाई कसैले फोन गरेको थियो 20-25वटा टिप्पर लागेको छ भन्ने कुरो, अनि मेसिनहरू, अनि फोन गरेर सोद्धा हामी त्यति लगाएको छैनौँ, गरेका छैनौँ भनेर भन्दै थिएँ। अनि हामीले त्यहाँ मैले आफ्नो कर्मचारी पनि पठाएँ। अब त्यस्तो छ भने हामी भोलि जान्छौँ, आज शनिबार हो। अब तपाईँलाई कहीँ कतै झुक्क्याउन यस्तो भनिएको हुनसक्छ, कसैले गलत कुरा भनेको हुनसक्छ, झुटो बोलेको हुनसक्छ, त्यही भएर तपाईँ एकपटक आफै गएर स्थलगत रूपमा यति धेरै विषयहरू सतहमा आइसके पछाडि स्थानीयको व्यापक गुनासो बढेपछि तपाईँ एकपटक गइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। अब कहिले जानुहुन्छ होला बताउनुहोस् त? अस्ति त्यो मलमला ठाउँमा पनि हाम्रो प्राविधिकहरू र कर्मचारीहरूलाई मैले पठाएको थिएँ, कति क्वान्टिटी बाँकी छ उनको घटघटी नाप्नुहोस्, अनि त्यसपछि क्वान्टिटी कम छ भने क्वान्टिटीलाई त्यो मापदण्डभित्रै बसेर मात्र निकाल्ने किसिमको सहमति गर्नुहोस् भनेर हामीले भनेको। ठिक छ, एकपटक फेरि गइदिनु होला, हामी आग्रह गर्न चाहन्छौँ, किनभने तपाईँले आग्रह गर्नुपर्छ, त्यो आफ्नो जिम्मेवारी हो। ठिक छ, हो जिम्मेवारी हो। स्थानीय नागरिकले जुन हिसाबले तपाईँलाई मत दिएका छन्, त्यो मत दिएर जिताएका छन्, अहिले तिनै स्थानीय नागरिकले तपाईँमाथि आशंका गर्नुपर्ने, शङ्का गर्नुपर्ने यो अलि ठिक विषय भएन। त्यसकारण एकपटक यसलाई गम्भीरताका साथ लिएर के भएको यसबारे बुझ्नु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै स्थानीय गुनासो गर्नुहुने रमेशजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। केही बताउन चाहनुहुन्छ? भयो मैले किन स्थानीय मेरो बोली नै उसले ठ्याक्कै चिन्छ नै भनेर मैले बोल्न नखोजेको हो। ए हजुर, केही त्यस्तो डर त्रास कुरा छैन, यो सब झुटो छ, सत्य झुटो छ। घुम्न अनुगमन गर्न आएको पनि छैन। 100-150वटा टिप्पर छ, मैले भने सर अघि नै। हजुर, यो गलत गलत भयो। स्थानीय सरकारको गाउँपालिका वडा अध्यक्ष लगायत मेयर सबको मिलमतमा काम भइरहेको अवस्था। ठिक छ, यो विषयलाई हामी फलोअप गर्नेछौँ। केही दिन अघि पनि हामीले यो विषय झुट बोलेको छ, त्यहाँनिर कुनै पनि कार्यान्वयन भएको छैन, हेर्दै पनि आएको छैन है। म बिहान गएर आएको छु। हस्, हामी स्थलगत रूपमा फेरि पुग्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद हजुरलाई पनि। हस् दर्शक पनि हामीले उठान गरेको विषय हो। हामीले यो विषयलाई केही दिन अघि विशेष गरी कार्यक्रम सिधा कुरा जनतासँगमा उठाएका थियौँ र यो सिधा कुरा जनतासँगमा यो कार्यक्रम उठाइसके पछाडि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएका थियौँ र यस विषयमा वडा अध्यक्षले, गाउँपालिका अध्यक्षले, माफ गर्नुहोला, गाउँपालिका अध्यक्षले आफूले गएर बुझ्ने भनेर प्रतिबद्धता जनाउनु भएको थियो, अनुगमन गर्ने पनि बताउनु भएको थियो। तर उहाँले फेरि त्यहीँबाट एक गुनासो आइसके पछाडि कार्यक्रममा हामीले उहाँलाई प्रत्यक्ष रूपमा जोड्यौँ र उहाँ अनुगमनमा गए भनेर पनि बताउनु भयो र मापदण्ड विपरीत त्यहाँ भएको छैन, स्थानीयले अवरोध गरिरहेका छन् भन्ने आशयको जवाब उहाँबाट पाएका छौँ। यद्यपि स्थानीयले त्यहाँ गाउँपालिकाको मिलेमतो रहेको भनेर
अन्तिममा बताएका छन्। यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। धरान उपमहानगरपालिकाले वन ऐन विपरीत खोला उत्खनन गर्न जथाभावी ठेक्का लगाएपछि यति बेला विवाद सुरु भएको छ। चुरे संरक्षणमा पर्ने सर्दु क्षेत्रसहित सेउती र सेराहामा समेत उपमहानगरले मनपरी रूपमा ठेक्का लगाएपछि विवाद चुलिएको हो। धरान उपमहानगरपालिकाले वन क्षेत्रमा पर्ने सेउती, सर्दु र सेहरा खोला क्षेत्रमा जथाभावी ठेक्का लगाउँदा यति बेला स्थानीय नागरिक आक्रोशित समेत बनेका छन्। उपमहानगरले चुरे संरक्षित क्षेत्रमा पर्ने सर्दुसहित सेउती र सेहरा खोलामा 4 करोड 91 लाखमा ठेक्का लगाएको छ। केही महिना अगाडि उपमहानगरपालिका नै उत्खनन गर्न नपाइने भन्दै अग्रसर देखिएको थियो, तर पछिल्लो समय उपमहानगरले टेन्डर आह्वान गरी वन क्षेत्रमा पर्ने नदीजन्य पदार्थ निकासी हुन थालेपछि स्थानीय सरकारको चौतर्फी आलोचना भइरहेको छ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको रिपोर्ट हेर्नुहोस्। चुरे संरक्षणमा पर्ने सर्दु क्षेत्रसहित सेउती र सेहरामा सुनसरीको धरान उपमहानगरपालिकाले मनपरी ठेक्का लगाएपछि विवाद चुलिएको हो। ठेक्का पाएको पाथिभरा निर्माण सेवा कम्पनी इटहरी र विनिता स्वे कन्स्ट्रक्सन एन्ड सप्लायर्सले उत्खनन सुरु गरेपछि सेउती र सर्दु खोला आसपासका स्थानीयहरूले महानगरको चर्को विरोध गर्दै अवरोध समेत पुर्याएका छन्। चुरे क्षेत्र भनेर विगतमा उपमहानगरले नै स्थानीयलाई ढुङ्गा गिटी निकाल्न रोक लगाउने गरेको र स्थानीयवासीले संरक्षण गरिरहेको सामुदायिक वन क्षेत्रमा नै क्षति पुग्ने गरी अहिले ठेक्का लगाएको स्थानीयको गुनासो छ। सामुदायिक पनि म सकित गरेर व्यक्ति हो होइन। त्यो अर्थमा तपाईँले म के भन्छु भने यो काम नगरिदिनु। भोलि हाम्रो बालबच्चाहरू जुबो भने हामीले जित्नु सम्भव छ। सक्दैन यो भनेको हाम्रो भएर आएन, यो हाम्रो सक्नु सक्दैन। कति फुट हो कि कति मिटर हो यो खाडल बनाइसक्नु भएको छ। यहाँ हाम्रो गाई बाख्रा वस्तु हाम्रो चराउन आउनको लागि बालबच्चा केटाकेटी पठाइन्छ। यहाँ हामीले दाउरा घाँस काट्नको लागि पठाइन्छ। मरिमर हुँदाखेरि हाम्रो लाने ठाउँ यहीँ माथि जङ्गल हो। अब यहाँ भोलि या पर्सितिर पानी पऱ्यो कोही मान्छे मरिदियो भने हामी यो भलमा चाहिँ तर्न सकिन्छ भनेर त्यो लास लिएर यो खाडलमा पस्यौँ भनेदेखि हाम्रो त्यो मलामी नि सोतर हुने भयो। र एउटा अर्को कुरो के हो भने मेयरले पनि यदि सम्झौता बेगर, एउटा वनको सम्झौता बेगर, एउटा बस्तीको सम्झौता बेगर फड्को मारेर उहाँले चाहिँ के यति ठुलो रकम चाहिँ घोटाला गर्नु मिल्छ? डिभिजन वन कार्यालय सुनसरीले जिल्लाका 12वटा स्थानीय तहलाई पटक पटक उत्खननमा रोक लगाउनु भन्दै लिखित पत्र नै पठाएको छ। तर वन ऐनको धज्जी उडाउँदै स्थानीय सरकार आफै ठेक्का पट्टामा लागेको डिभिजन वन कार्यालय सुनसरीका प्रमुख दानबहादुर श्रेष्ठले बताए। यता धरान उपमहानगर स्थानीय तह सञ्चालन ऐन बमोजिम नै नदीजन्य पदार्थ उत्खनन गरेको दावी गर्छ। नगरले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ठेक्का लगाएको बताएको छ। नगरपालिकाले ठेक्का खोलो, प्रतिस्पर्धा भयो, मैले ठेक्का पर्यो होइन। अब यो 2 महिना 3 महिना अगाडि परेको, तर अब यो विभिन्न कारणले गर्दाखेरि ढिलो भयो, समय छैन। अब जम्मा 20-22 दिन समय छ। यही 20-22 दिन भयो भने जे जति हुन्छ निकालौँ। नगरपालिकाको पनि राजस्व सङ्कलनमा चाहिँ अवरोध नहोस् भन्ने किसिमले गरेको हो होइन। स्थानीय तहको क्षेत्र अधिकारभित्र नपर्ने वन क्षेत्रमा उत्खनन गर्न वन कार्यालयले अनुमति नदिँदा पनि जबरजस्ती उत्खनन गरेर स्थानीय सरकार धरान उपमहानगरपालिकाले वन ऐनको धज्जी उडाएको छ। उक्त ठेक्का पट्टामा स्थानीय सरकार नै आर्थिक प्रलोभनमा त फसेको छैन भन्ने प्रश्न स्थानीयले खडा गरेका छन्। दर्शकहरू, यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी धरान उपमहानगरपालिकाले वन ऐन विपरीत त्यहाँ खोला उत्खनन गर्न जथाभावी ठेक्काको अनुमति दिएको ठेक्का लगाएपछि स्थानीय नागरिकहरू विरोधमा उत्रिएका छन्। स्थानीय सरकारको चर्को रूपमा आलोचना भइरहेको छ र वन कार्यालय, वन डिभिजन कार्यालयको तर्फबाट पनि के प्रतिक्रिया आएको छ भने विशेष गरी स्थानीय तहको क्षेत्र अधिकारभित्र वन क्षेत्रमा उत्खनन गर्न वन कार्यालयले अनुमति दिनुपर्ने हुन्छ। यो अनुमति नदिएको अवस्थामा पनि त्यहाँ अवैध रूपमा यसरी उत्खनन भएको छ, नियम विपरीत, ऐन विपरीत उत्खनन भएको छ भनेर स्वयं वन कार्यालयले पनि बताएको छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ तिलक राई, हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार।
अब हामीले कुराकानी गर्न खोजिरहेको विशेष गरी यो चुरे संरक्षणमा पर्ने सर्दु क्षेत्रसहित सेउती र सेहरामा यहाँहरूले उत्खननका लागि ठेक्का लगाउनु भएको रहेछ। यो ठेक्कामा अहिले स्थानीय नागरिकहरूले असन्तुष्ट जाहेर गरिरहेका छन्, चित्त बुझाएका छैनन्, यहाँहरूको आलोचना भइरहेको छ। कारण के होला? यहीँबाट सुरु गरौँ न मेयर साहब। अब उपमहानगरपालिकामा बसोबास गर्ने सबै नागरिकै हुन् होइन। अब त्यसमा चाहिँ नि सबैले त भन्न सक्दिनँ, केही व्यक्तिहरूले चाहिँ यसलाई इस्यु बनाउनु खोज्नु भएको छ, त्यो पनि उहाँले नबुझेर हो। हजुर, भर्खरै नेपाल सरकारले ढुङ्गा गिटी उत्खनन गर्ने र भारतलाई बेच्ने भन्ने सन्दर्भ जोडेर अब भारत कसरी लान पाइन्छ लानु हुँदैन भन्ने सन्दर्भ झिकेर त्यो गर्नु भएको हो। अब हामीले त यो प्रत्येक वर्ष गरिरहेको हो होइन। हजुर, यो कानुन अनुसार ऐन कानुन अनुसार गरे हो। अलिकति बढी त्यो सन्दर्भ त्यहाँ झिकेर त्यो सेन्टिमेन्टमा चाहिँ अलिक साथीभाइले कुरा नबुझ्नु भएर त्यो विवाद जस्तो झिक्न खोज्नु भएको हो केही साथीहरू। अब मेयर साहब, तपाईँहरूले कानुन अनुसार गरिरहेको छौँ भनिरहँदा अर्कोतर्फ डिभिजन वन कार्यालयले पनि यसमा आपत्ति जनाएको छ, किनभने स्थानीय तहको क्षेत्राधिकारभित्र वन क्षेत्रमा उत्खनन गर्न वन कार्यालयले अनुमति दिनुपर्ने हुन्छ। यो अनुमति त्यहाँ पाउनु भएको छ त तपाईँहरूले? अब वनको अधिकार स्थानीय तहको अधिकारमा त छलफलै गर्नु पर्ला। हजुर, अब स्थानीय तहको अधिकारमा पनि यो कुरा उल्लेख छ, स्थानीय खोला नालाको ढुङ्गा गिटीको व्यवस्थापन गर्ने भन्ने कुरा होइन। हजुर, अब वन कार्यालय पनि प्रदेश सरकार मातहत हो। अब ढुङ्गा गिटी चाहिँ को बिक्री वितरण ठेक्कापट्टाबाट आउने राजस्व 40% प्रदेश सरकारमा जान्छ, 60% स्थानीय सरकारमा हुन्छ होइन। अब उपमहानगरपालिकाले एक्लैले पनि गर्ने होइन। अब यो चाहिँ नि क्षेत्राधिकारको बारेमा त अब राष्ट्रव्यापी छलफल बहस भन्दा। अब मेयर साहब, तपाईँहरूलाई डिभिजन वन कार्यालय सुनसरीले जिल्लाका 12वटै स्थानीय तह तपाईँहरू सहित संलग्न गरेर यसलाई पटक पटक उत्खननमा रोक लगाउनु भन्दै पत्र समेत काटेको रहेछ। यो पत्र तपाईँहरूलाई प्राप्त नभएको हो कि अथवा के हो? वनले त विशेष गरी वन ऐनको धज्जी नै उडाएको भनेर प्रतिक्रिया दिएको छ। बहसको विषय बन्ला भनेर भनिरहँदा यसलाई अहिले नै तपाईँहरूले त्यो ऐन मिचेर अथवा त्यो के हो त गर्न पाइने नपाइने क्षेत्राधिकारभित्रको कुरा हो होइन नबुझिकन निरन्तर रूपमा त्यो उत्खननको जिम्मेवारी दिन पनि त अलिकति अस्वाभाविक होला नि, होइन? त्यस्तो होइन। झन् पहिला त जीविसा हुँदा जीविसाले प्रत्येक साल ठेक्का लाउँथ्यो होइन। हजुर, उपमहानगरपालिका आइसकेपछि 3 वर्ष भयो होला। अब त्यो वनै होइन, अब खोला छ, खोलाको ढुङ्गा गिटी अब वन काट्ने वन नाच्ने भन्ने कुरा भएन। अब खोलाको तपाईँको चौडाइमा 3 भागको 1 भाग निकाल्ने भन्ने हो, त्यो च्यानलिङ गर्ने भन्ने कुरा हो। अब त्यो वनमा ढुङ्गा गिटी आफै उत्पादन हुने होइन। अब त्यहाँ माथि चाहिँ नि पहाडको महाभारत पहाडको माथिबाट त्यो चाहिँ ढुङ्गा गिटी बग्दै बग्दै गरेर जाने हो थियो होइन। अब त्यो थुप्रेको चाहिँ नि अब त्यो निकालेन भने अब चाहिँ नि त्यो नदीले चाहिँ छेउछाउको चाहिँ नि जग्गाहरू छेउछाउको चाहिँ नि उसलाई हान्ने गर्छ। त्यसले गर्दा यो आइई गरेर नि बिचको भागको चाहिँ 1 भागको चाहिँ निकाल्ने हो होइन। त्यो त कानुन अनुसारै, त्यसमा त त्यस्तो चाहिँ नि अन्य समस्या छैन। अब मेयर साहब, तपाईँले यति भनिरहँदा विशेष गरी उपमहानगरले नै यसअघि अब त्यो चुरे क्षेत्र भनेर स्थानीयलाई ढुङ्गा गिटी बालुवा निकाल्न उपमहानगरले नै रोक लगायो। तर अहिले भने तपाईँहरूले स्थानीयवासीले संरक्षण गरिरहेको सामुदायिक वन क्षेत्रमा नै क्षति पुग्ने गरी यसरी आफैले ठेक्का लगाइरहनु भएको छ। यो स्थानीयले यही कुराप्रति पनि आपत्ति जनाएका छन्। त्यस्तो कुरा होइन, तपाईँले अलिकति प्रश्न बुझ्नु भएन त। अहिले धरानको खोलाको वरपर धेरै अव्यवस्थित बसोबासहरू छ। हजुर, तपाईँले 12 मासहरू त्यहाँ उत्खनन भइरहेको छ होइन। अहिले पनि म चाहिँ त्यहाँ मेरो चाहिँ एउटा चाहिँ भाइको चाहिँ श्रीमती खसेत सर्दु खोलाको पारिपट्टि त्यहाँ गएर आउँदा अहिले पनि त्यहाँको सर्दु खोला जहाँ हामी उत्खनन गर्दैनौँ त्यहाँको वरिपरि तपाईँको मान्छेले डोकोमा डालोमा तपाईँको चाहिँ ढुङ्गा गिटी उत्खनन गरेर त्यो खोलाको वरिपरि घरमा तपाईँको चाहिँ घरभन्दा अग्लो अग्लो ढुङ्गाको थाकहरू लागिरहेको छ। त्यो पनि हामीले नजरअन्दाज गरिरहेका छौँ। यहाँ कस्तो छ भने ठेक्का लाउँदा विरोध गर्ने अनि आफैले चाहिँ पुरै तपाईँको चाहिँ ट्र्याक्टर घुसाएर ढुङ्गा गिटी तपाईँको चाहिँ चोरी निकासी गर्ने यस्तो चाहिँ प्रविधि पनि छ। त्यसले गर्दा अलिकति अध्ययन नै गर्नुपर्छ। हस् मेयर साहब, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले डिभिजन वन कार्यालयका प्रमुख हुनुहुन्छ दानबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि सम्पर्कमा ल्याएका छौँ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। अब यो विशेष गरी सुनसरी जिल्लाका 12वटै स्थानीय तहलाई पटक पटक यहाँहरूले उत्खननमा रोक लगाउनका लागि भनेर चिठी पत्र नै लेख्नु भएको रहेछ, लिखित पत्र नै लेख्नु भएको रहेछ। त्यसमा पनि धरान उपमहानगरपालिकाले जुन चुरे संरक्षणमा पर्ने सर्दु क्षेत्रसहित सेउती र सेराहामा उत्खनन गरिरहेको छ, यसलाई लिएर विवाद भएको छ। तपाईँहरूको पनि आपत्ति रहेको छ। यहाँहरूको आपत्ति के हो? तपाईँहरूले विशेष गरी वन ऐनको धज्जी उडाइयो भन्ने प्रतिक्रिया दिनुभएको छ। के हो यहाँहरूको आपत्ति? के हो यो? यसबारे वास्तविकता बताइदिनुहोस् त। अब वन कार्यालयले चाहिँ सुरुदेखि नै हजुर हामीले यो अब वन क्षेत्रमा नगरपालिकाले यो जुन किसिमले ठेक्का लगाइएको छ नि ढुङ्गा गिटी बालुवाको, हजुर त्यो चाहिँ अब लगाउन मिल्दैन, त्यो ऐन वन ऐन नियम विपरीत छ भनेर अब हामीले पटक पटक अब सर्कुलर पनि गरेको, सबैतिर जानकारी पनि गराएको। हजुर सबैतिर गराउँदै पनि अब स्थानीय तहहरूले अब उहाँहरूले चाहिँ अब हामीले यो पहिलेदेखि गर्दै आएको काम हो, त्यसले गर्दा हामीले गर्न पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ एक किसिमले अब यो अन्तिम आवरमा आएर उहाँहरूले चाहिँ अलिकति यो लकडाउनको बेलामा पनि उ गरेर चाहिँ अलिकति जबरजस्ती गरेर खनेको हो। अब यसमा चाहिँ हामीले हाम्रो चाहिँ अहिले पनि यसमा आपत्ति नै छ। हामीले कुनै किसिमको यसमा हाम्रो सहयोग छैन। भनेपछि पहिलेदेखि नै गर्दै आइरहेको, हजुर पहिलेदेखि नै गर्दै आएको, हामीले पहिलेदेखि नै गर्दै आएको भएका हिसाबले गर्न पाउनुपर्छ भन्ने उहाँहरूको जवाफ आइरहँदा यो त गलत हो नि, नियम विपरीत त गर्न पाइएन नि, होइन? नियम विपरीत गर्न पाइएन। त्यो मैले अब सबै सर्कुलरहरू सबै नगरपालिकाहरू मा पनि पठाएको र सम्बन्धित मेयर साहबहरूलाई पनि यो कानुन विपरीत छ, यो चाहिँ कानुन विपरीतका कुराहरू चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्न स्थानीय तहले भन्ने कुरा गर्दा होइन। हाम्रो यो वन क्षेत्र पनि हाम्रो नगरपालिका क्षेत्रभित्रै पर्ने भएकोले हामीले पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको दाबी हो, होइन? धेरैपल्ट छलफल भएको छ। अब माथि अब भनौँ न अब विभिन्न लेभलमा चाहिँ छलफल भयो। अनि यद्यपि उहाँहरूले चाहिँ आफ्नो कतिपय नगरपालिकाले चाहिँ ठेका क्यान्सल गरेको अवस्था पनि छ। जस्तो रामधुनी नगरपालिकाले चाहिँ त्यो ठेका चाहिँ क्यान्सल गरिदियो, क्यान्सल गरेर सम्बन्धित ठेकदारलाई चाहिँ पैसा फिर्ता पनि दियो। तर धरान नगरपालिका र बराह क्षेत्र नगरपालिकाले चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ अब त्यो आफ्नो जे गरेको हो त्यही अनुसारको हामीले पाउनुपर्छ भनेर उहाँहरूले अलिकति जबरजस्ती किसिमले नै काम गर्नुभएको हो। मेयर साहब सुन्दै हुनुहुन्छ? हजुर, हामी अब मेयर साहब कानुनी राज्यमा छौँ। कानुनी राज्यमा बसेर तपाईँहरू जस्तो त्यसको कार्यान्वयन गराउने जिम्मेवारी तहमा बसेका जनप्रतिनिधिहरूले हामी कानुन मान्दैनौँ पहिलेदेखि चलिआएको, हामी त्यसैलाई निरन्तरता दिन्छौँ भन्नु मिल्छ? होइन, मैले भने नि हाम्रो स्थानीय चाहिँ सरकारको ऐन कानुन अधिकारमा पनि छ नि ढुङ्गागिटी व्यवस्थापन गर्ने। त्यो नभइकन चाहिँ हामी कसरी गर्छौँ होला? अनि सामुदायिक वन क्षेत्रलाई क्षति पुग्ने गरी भन्ने छ र? वनलाई अप्ठ्यारो पर्ने गरी यो कुराहरू वनभित्रको कुरा क्षेत्राधिकार त स्थानीय तहलाई छैन नि सर। व्यवस्थापन गर्ने काम हामी गर्छौँ नि, सामुदायिक वनलाई चाहिँ क्षति पुगेकै छैन। तपाईँले आएर चाहिँ आफ्नो रिपोर्टरलाई पठाउनु भयो हुन्छ, हामीले भन्यो नि सर। हामी स्थलगत रूपमा रिपोर्टिङमा गएका छौँ। यति बेला सामुदायिक वनसँग रिलेटेड हेर्नुहोस् त, वन डिभिजन कार्यालयका प्रमुख हामीसँग हुनुहुन्छ, उहाँले बताइरहनु भएको छ, लिखित पत्र तपाईँहरूलाई गएको छ सर। होइन, उहाँले भनिदिएको कुरा पनि उहाँको ठाउँमा सही हो त, उहाँले त भन्नु पर्यो त, उहाँकोमा पनि अधिकारमा छ, उहाँको छैन कहाँ भने। तर हाम्रो पनि अधिकार क्षेत्रमा छ नि त्यो कुरा। मैले भने नि त सर, स्थानीय सरकारलाई त्यो ढुङ्गा गिटी बालुवा उत्खननको क्षेत्राधिकार होला, तर वन क्षेत्रभित्रको वनभित्रको ऐनको अधिकार छैन भनेर वन डिभिजन कार्यालयका प्रमुखज्यूले बताइसक्नु भएको छ। होइन, वन त कहाँ माथेको छ त? खोलामा 3 भागको खोलाको 1 भाग च्यालेन्ज गरेर निकाल्ने भन्ने हो नि। स्थानीय नागरिकको असन्तुष्टिमा तपाईँलाई एकपटक सुनाउन चाहन्छु, उहाँको पनि तपाईँ एकपटक। ठिक छ, एकैछिन मेयर साहब, एक दुईजना कसैले असन्तुष्टि बोक्नुहुन्छ। ठिक छ मेयर साहब, एक दुईजनाको कुरा छैन, एक दुईजनाको कुरा छैन। तपाईँकै स्थानीय नागरिक हुन्, तपाईँलाई मत दिएर तपाईँ त्यहाँसम्म पुग्नु भएको हो, तपाईँका नागरिक हुन्। ठिक छ, अधिकांश बहुमतको कदर गर्ने हो उपमहानगरपालिकाले निर्णय गरेको छ। यहाँ चाहिँ दलीय सम्बन्धमा छलफल भएको छ, त्यहाँको वडा अध्यक्ष टिएलओहरूसँग छलफल भएको छ, त्यहाँको टिएलओहरूसँग छलफल भएको छ, त्यहाँको टिएलओहरूले कहाँ विरोध गरेको छ? नियम कानुन विपरीतलाई त्यो बहुमतले के हुँदैन सर, नियम अनुसार जानुपर्छ। मैले भने हामी कानुनी राज्यमा छौँ सर, कानुनी राज्यमा कानुन मान्दैन, पहिलेदेखि चलिआएको बहुमत यो भनेर चाहिँ हुँदैन सर। एकैछिन होल्डमा रहनु होला। स्थानीय खोला ढुङ्गा चाहिँ उत्खनन गर्ने पाउने अधिकार छ त। मेयर साहब, तपाईँहरूले कानुन मिचिरहनु भएको छ भनेर डिभिजन वन कार्यालयका प्रमुखले भनिरहनु भएको छ। मिच्यो भने त हामीलाई कट गरेर उभिहाल्छ नि, मिचेको छैन।
एकैछिन होल्डमा रहनु होला, म स्थानीयको पनि तपाईँलाई सुनाउन चाहन्छु आवाज। एकैछिन होल्डमा रहनु होला, कृपया म अनुरोध गर्न चाहन्छु, मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, स्थानीयहरूको असन्तुष्टि पनि एकपटक मेयर साहबलाई सुनाइदिनु होला। म पनि साथीको जङ्गलको समुदायको पनि म साथी कार्यरत व्यक्ति हुँ होइन। त्यो अर्थमा तपाईँले म के भन्छु भने यो काम नगरिदिनु। भोलि हाम्रो बालबच्चाहरू डुब्यो भने हामीले जित्नु सम्भव छ, सक्दैन यो भनेको हाम्रो भएर आएन, यो हाम्रो सक्नु सक्दैन। नगरपालिकाले ठेका लगायो, ठेका खोलो, प्रतिस्पर्धा भयो, मैले ठेका पारेँ पर्यो होइन। अब यो 2 महिना 3 महिना अगाडि परेको, तर अब यो विभिन्न कारणले गर्दाखेरि ढिलो भयो, समय छैन। अब जम्मा 20-22 दिन समय छ। यो 20-22 दिन भयो भने जे जति हुन्छ निकालौँ। नगरपालिकाको पनि राजस्व सङ्कलनमा चाहिँ अवरोध नहोस् भन्ने किसिमले गरेको हो होइन। त्यही अनुसारले काम गरेको। नगरपालिकाले दिएको विधि नियम प्रक्रिया सबै प्रक्रिया पुरा गरेर म आएर काम सञ्चालन गरेको। कति फुट हो कि कति मिटर हो यो खाडल बनाइसक्नु भएको छ। यहाँ हाम्रो गाई बाख्रा बस्तु हाम्रो चराउन आउनको लागि बालबच्चा केटाकेटी पठाइन्छ। यहाँ हामीले दाउरा घाँस काट्नको लागि पठाइन्छ। मरिमराउ हुँदाखेरि हाम्रो लाने ठाउँ यहीँ माथि जङ्गल हो। अब यहाँ भोलि या पर्सितिर पानी पऱ्यो, कोही मान्छे मरिदियो भने हामी यो भलमा चाहिँ तर्न सकिन्छ भनेर त्यो लास लिएर यो खाडलमा पस्यौँ भनेदेखि हाम्रो त्यो मलामी नि सोतर हुने भयो। र एउटा अर्को कुरो के हो भने मेयरले पनि यदि सम्झौता बेगर, एउटा वनको सम्झौता बेगर, एउटा बस्तीको सम्झौता बेगर फड्को मारेर उहाँले चाहिँ के यति ठुलो रकम चाहिँ घोटाला गर्नु मिल्छ? यति ठुलो रकम चाहिँ उहाँले चाहिँ के अरे एकलौटी रूपमा चाहिँ यो राणा शासन जस्तो चाहिँ एउटा नियत लादेर चाहिँ यस्तो यो चाहिँ विकृति फैलाउन मिल्छ? यो विकृति हो कि होइन? मेयर साहब सुन्नुभयो? सुने यसको जवाब मसँग छ। कृपया दिनुहोस्। यो तपाईँले अघि बिचमा बोलेको ठेकदार हो, उसले 20-22 दिन भनेको। ठेकदारज्यूले बोल्नु भएको छ, तपाईँले ठेका जसलाई दिनुभएको उहाँको पनि सुनायो हामीले। ठिक छ, सुन्नु न, यो आजभन्दा 20-25 दिन अगाडिको कुरा हो। यो नगरपालिका स्थानीय सरकारले चाहिँ निर्णय गर्ने हो। त्यहाँको वडा अध्यक्ष पनि हुन्छन्, वडा अध्यक्षले पनि निर्णय गरेको कुरा हो। उहाँले चाहिँ यो ठेका बिना हो कि भनेर सुरुको दिन जति बेला ठेकदार खन्न गयो सुरुको दिन उहाँले आपत्ति गर्नुभएको हो होइन। त्यो टोलको चाहिँ अघिको सुरुमा बोलेको सचिव हो, पछि बोलेको त्यहाँको उपभोक्ता हो। उहाँसँग बसेर त्यहाँको वडा अध्यक्षज्यूले यो यसरी निर्णय भएको यस्तो मापदण्ड गर्ने भनेपछि त्यहाँ टिएलकै मान्छेहरू बसेर त्यहाँ अहिले तपाईँको चाहिँ यति खन्नुहोस् यति नखन्नुहोस् भनेर अहिले गरिरहनु भएको छ। यो तपाईँको 20 दिन अगाडिको कुरा हो। अहिले त्यस्तो छैन। अहिले केही साथीहरूले तपाईँको चाहिँ असन्तुष्टि पोख्नु भएको छ। यो त उहाँहरूको अभियान पनि हो होइन। अहिले चाहिँ ढुङ्गा गिटी चाहिँ उत्खनन गरेर चाहिँ भाडा बेच्ने जाने जुन छ यसले अलिकति बढी मान्छेमा अलिकति इमोसनल चाहिँ कुरा ल्याएको छ। अब अहिले त्यस्तो छैन। अब केही साथीहरूले त्यहाँ गएर अहिले छैन भन्नुहुन्छ। सम्बन्धित निकाय वन कार्यालयका प्रमुख हामीसँग जोडिनु भएको छ। यसलाई कसरी सेटल डाउन गर्ने, तपाईँहरूलाई यदि कानुनी कुरामा केही कन्फ्युजन भएको भने त्यसलाई कसरी सेटल डाउन गर्ने, कसरी चाहिँ के गर्ने भनेर त्यो पर निकास निकाल्नु पर्यो। यस्तो छैन भनेर तपाईँले कानुन मिचिरहनु भएको छ भनेर सम्बन्धित निकायले भनिरहेको छ। यस्तो भनिरहँदा पनि कानुन मिचेको छैन। लिखित पत्र नै आएको छैन वन कार्यालयबाट तपाईँहरूलाई? त्यसो भए होइन, वन कार्यालयको पत्र त आयो त, कहाँ आएको छैन भनिएको छु। वन कार्यालयले पनि आफ्नो कुरा राख्नुभयो, उपमहानगरपालिकाले आफ्नो कुरा राख्यो, आफ्नो अधिकारको कुरा हो त। अब यसलाई कसरी सेटल डाउन गर्ने त? स्थानीयको असन्तुष्टि र सँगसँगै यसलाई यो त राज्य हो, सुन्नु न, राज्य हो, उपमहानगरपालिकाले आफ्नो आम्दानी बाँच्ने हो, त्यो 40% प्रदेश सरकारमा छुट्याउने हो। छलफल गरे भयो नि, कहाँ खन्न पाउने कहाँ खन्न नपाउने कसो गर्ने नियमन गरे भयो, अनुगमन गरे भयो। वन कार्यालय समेत अनुगमन गर्दा हो नि। हामीले आइई गर्दा पनि वन कार्यालय चिठी पठाएर बोलाएको, आइई गर्दा आउनुहोस्, कारण उहाँले प्रतिनिधि पठाउनु भएन होइन। अब हामीले त बोलाएर अनुगमन गरौँ, हेरौँ। अब यो ढुङ्गा गिटी हामीले उत्खनन गरेनौँ भने पनि यो त खोला त माथि बगेर त दायाँ बायाँ त तपाईँको भत्काउँछ। वन कार्यालयले त्यो तपाईँको चाहिँ तारजाल हेपिदिन्छ र हामीले नै गरिरहेको छौँ प्रोटेक्सन। त्यो त हामीले गरिरहेको छौँ। हाम्रो कर्तव्य जिम्मेवारीको थाहा छ नि। अब जताभावी खनेको छैन, जताभावी जहाँ खनेको छ त्यहाँ भन्नु पर्यो। धरान उपमहानगरपालिकामा त्यसो चाहिँ जताभावी गरेको छैन। त्यो जवाबदेही त हामी कहाँ छ नि। हो ठिक हो। अब कहीँ ठेगाले चाहिँ अनियमितता गरेको छ, तोके भन्दा मापदण्डभन्दा बढी गरेको छ भने उहाँलाई हामी चाहिँ कारबाही गर्छौँ। ठिक छ मेयर साहब, एकैछिन दानबहादुर श्रेष्ठ सर हाम्रो लाइनमै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ श्रेष्ठ सर? हजुर सुन्दैछु। मेयर साहबको यो भनाइप्रति तपाईँको टिप्पणी के छ?
अब त्यो वन क्षेत्रको नगरपालिकाले गर्नै पाउँदैन होइन। त्यो वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावलीले प्रष्ट रूपमा त्यो कुराहरू खिचेको छ होइन। साथै यो हाइकोर्टमा एउटा मुद्दा पनि परेको थियो मोरङबाट, हाइकोर्टले पनि वन क्षेत्रमा नखन्नु भनेर आदेश पनि गरेको छ हजुरको होइन। हाइकोर्टले यो विराटनगरको हाइकोर्टले अनि त्यसले गर्दाखेरि त्यो एउटै संस्था समर्थक र एउटै संस्थाले प्रस्ताव गरेर हजुरको त्यो चाहिँ त्यहीँबाट स्वीकृत गर्नै मिल्दैन। त्यो अझ भन्नुपर्दा वन क्षेत्रको त्यो ढुङ्गा गिटी निकाल्ने नगरपालिकाले गर्नै मिल्दैन। त्यो कुराहरू पनि मैले लेखेर उहाँहरूलाई पटक पटक पठाइसकेको छु। अब मैले जानकारी नगरेको होइन, ऐन नियममा भएका सबै कुराहरू, संविधानदेखिका कुराहरू र वातावरण संरक्षण ऐन नियमावली र पछिल्लो समयमा आएको यो अन्तर सम्बन्ध सम्बन्धी ऐनसम्मको कुराहरू लेखेर चाहिँ मैले परिपत्र गरेको। तर पनि अब यो अघि नै मैले भनिसकेँ, अब यसरी नै कामहरू चाहिँ अब अगाडि बढ्यो भनौँ न। मेरो साहब सुन्दै हुनुहुन्छ? हजुर बताउनुहोस् न, तपाईँहरू त एकदमै यो कानुनै मिच्नु भयो भन्ने कुरा आयो। अब यसलाई कसरी सेटल डाउन गर्ने अब यो बताउनुहोस् त। अब यो अलिकति यो विषय धेरै लम्ब्याएर पनि अब मैले फाइदा हुन देखेन। तपाईँ आफ्नो अडानमै हुनुहुन्छ, जे गरिरहेका छौँ ठिक नै गरिरहेका छौँ भन्ने तपाईँको जवाफबाट मैले यही आशय पाइरहेको छु। अब के हुन्छ बताउनुहोस् त। अब तपाईँहरूको योजना चाहिँ के छ? यसलाई निरन्तर रूपमा अब यो कानुनलाई धज्जी उडाउँदै अथवा कानुनमा जे जस्तै कुराहरू होस्, तपाईँहरूको स्थानीय तहको क्षेत्राधिकारभित्र नभएका कुरा पनि तपाईँहरू मजाले गरिरहने हो कि के हो? होइन, मैले तपाईँलाई पनि आग्रह गरेँ तपाईँको मिडिया मार्फत यहाँले चाहिँ खोजमूलक यो चाहिँ काम गरिदिनु होला, हामीलाई पनि सुझाव दिनु होला। मैले बुझेसम्म 2 वर्ष कि 3 वर्ष अगाडिसम्म तपाईँको जीविसले गरिदियो। म हेर्नुहोस् उपनिर्वाचनबाट आएको, म चाहिँ आएको चाहिँ लगभग 12-14 महिना मात्रै भयो। म सुरुदेखिको मेयर थिइनँ, 14 सालमा मेयर चुनाव लडेँ, हारेँ। यो 76 सालको उपनिर्वाचनबाट आएको होइन। मभन्दा अगाडि आएको मेयरहरूले पनि लगाइसक्नु भएको थियो। म त बिचमा आएको मेयर हो यो उपनिर्वाचनपछि होइन, 12-14 महिनाको। र मैले के बुझेको भन्दा 2 वर्ष 3 वर्ष अगाडिसम्म जीविसले आइई गर्थ्यो। अब अहिले चाहिँ आइई गर्ने अधिकार स्थानीय तहलाई गयो, स्थानीय सरकारलाई हो। त्यही ऐन अन्तर्गत स्थानीय तहले आइई गरेर चाहिँ काम अगाडि बढिरहेको छ। हामीले कानुनभन्दा बाहिर त गर्न मिल्दैन नि। तर कति कहाँ छ भने एकल अधिकार होइन, 2टा चाहिँ निकायको अधिकारहरू यहाँ बाँधिएको छ। अधिकार बाँधिएको होला यहाँ। अब वनलाई पनि दिएको छ अधिकार, स्थानीय सरकारलाई पनि दिएको छ। अब स्थानीय सरकारहरूको जहाँ देश त आम्दानीको स्रोत त्यही हो होइन। जहाँ अब हिमाल छ, हिमाल आम्दानीको स्रोत होला। हामीमा चाहिँ ढुङ्गा गिटी छ, त्यो आम्दानीको स्रोत होला। अब प्रदेश सरकार हाम्रो आम्दानीको स्रोत हो। त्यसलाई हाम्रो ऐन कानुन अनुसार हामीले गरेर टेन्डर आह्वान गरेर त्यो पनि पहिला तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ लिखित के भन्छ त्यो मलाई थाहा छैन। त्यो अहिले त हामीले चाहिँ टेन्डर गरेको पारदर्शी ढङ्गबाट टेन्डर गरेर लगाएको हो। त्यसले गर्दा यो मेरो कार्यकालको चाहिँ पहिलो टेन्डर हो, त्यो पनि टेन्डर गरे हो। त्यसले गर्दाखेरि यसमा कुनै तलमाथि भएको छैन। यसमा केही तलमाथि भएको ऐन कानुनहरू बाँचेको भने यहाँले पनि पहल गर्नु पर्यो। द्वैत चाहिँ स्वामित्व भयो भने झगडा हुन्छ होइन। त्यस्तो कुरामा चाहिँ सङ्घीय सरकारले बुझ्नु पर्यो। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयलाई जतिसक्दो चाँडो सेटल डाउन गर्नतर्फ महानगरले उपमहानगरले आफ्नो ध्यान आकर्षण गराओस्, यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र सँगसँगै दानबहादुर सर, अन्तिममा जस्तो अब जिल्लामा कतिवटा स्थानीय तहले यस किसिमको गतिविधि गरिरहेका छन्? यहाँहरूले कति 12वटा स्थानीय तह हजुर 12वटा स्थानीय तहलाई लिखित पत्र पठाउनु भएको छ। केहीले रोक्नु भएको छ कि अथवा सबैले यस्तै कुराहरू यस्तै आशयहरू व्यक्त गर्नुभएको छ? के छ? होइन हजुरको यो वन क्षेत्र पर्ने भनेको चाहिँ बराक क्षेत्र नगरपालिका, धरान नगरपालिका उपमहानगरपालिका अनि इटरी उपमहानगरपालिका, यो 3टामा मात्रै पर्छ। अनि रामधुनी नगरपालिका नि पर्छ, तर उसले चाहिँ यसपालि ठेक्कै क्यान्सल गर्यो जब मैले पत्रचार गरिसकेपछि। अनि त्यहाँको प्रशासकीय अधिकृतले चाहिँ यो अब कानुन विपरीत हुने रहेछ भनेर उहाँहरूले त्यो ठेक्का क्यान्सल गर्नु भएको छ होइन। अनि त्यसपछि चाहिँ हजुरको यो अब जस्तो अघि मेयर साहबले भने जस्तो हजुरको खोलाको धार परिवर्तन हुन लाग्यो अथवा खोला चाहिँ धेरै माथि उकास भएर अब वन क्षेत्र विनाश अथवा बस्तीतिर पस्ने भयो भने चाहिँ वन क्षेत्रको हकमा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति भन्ने सिडे साहबको अध्यक्षतामा हुन्छ। अब त्यसले चाहिँ निर्णय गरेर चाहिँ त्यहाँनिर चाहिँ च्यानलिङ गर्न सक्छ। नत्र भनेदेखि वन क्षेत्रमा अब अहिलेको प्रचलित वन ऐन नियम अनुसार अथवा वातावरण संरक्षण ऐन अथवा वातावरण संरक्षण नियमावली अनुसार चाहिँ प्रष्ट रूपमा वन क्षेत्रमा
चाहिँ नगरपालिकाले कुनै किसिमको ढुङ्गागिटी बालुवाको ठेक्का लगाउन मिल्दैन। त्यो प्रष्ट छ, कानुनी व्यवस्था छ। त्यो चाहिँ भोलि चाहिँ जहाँ पनि गएर त्यो अब कानुनले भनेका कुराहरू त अब लागू हुने नै भयो हजुरको होइन, कानुनी राज्यमा। अनि त्यो अघि मैले भनिसकेँ, अघि पनि मैले भनिसकेँ, उहाँहरूले वन क्षेत्रको गर्ने होइन, उहाँहरूले आबादी क्षेत्रको खोलाको मात्र आइई गर्ने हो नगरपालिकाले। वन क्षेत्रको आइई गर्नु पर्यो भनेदेखि हजुरले यहाँ हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिवजीलाई पनि सोध्दा हुन्छ। त्यहाँको वन क्षेत्रको खोलाको आइई सूचित गर्ने अधिकार हाम्रो सचिवज्यूलाई छ, यहाँ प्रदेश सरकारको हजुरको होइन। तर अब उहाँहरूले के गर्नुहुन्छ भनेदेखि खोला त्यो आइई गर्दाखेरि चाहिँ उहाँहरूले त्यो वन क्षेत्रलाई समेत समेटेर चाहिँ उहाँहरूले आइई गर्नुहुन्छ। सबैभन्दा समस्या त्यहाँनिर छ। अब यो कुरो मैले विभिन्न पटक यो धेरैपल्ट सिडो साहबहरूको अध्यक्षता पनि यो छलफल भइसकेको विषय हो। त्यसले गर्दाखेरि मैले चाहिँ के भनेको भने वन क्षेत्रको हकमा अब त्यस्तो किसिमको खोलाले क्षति पुर्याउने किसिमको छ, कतैतिर अब नदीले चाहिँ अब धार परिवर्तन गर्ने अथवा नोक्सान गर्ने छ भने चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरेर काम गरौँ भन्ने कुराहरू पनि हामीले हाम्रो वन मन्त्रालयले र हामी डिभिजन वन कार्यालयले चाहिँ पटक पटक विभिन्न फोरमहरूमा चाहिँ राख्दै आएको हो। त्यसैको कारणले मैले अब मङ्सिरदेखि यो काम रोक्दै आएँ। अब हजुरको यो वैशाख भनौँ न वैशाखसम्म पनि रोकियो, तर पछिल्लो समयमा आएर अलिकति उहाँहरूले चाहिँ अलिक जबरजस्ती नै गर्नुभएको छ। अब किनभने मेयर साहबहरू आफै त्यहाँ खोलामा उपस्थित भएर नगर प्रहरीहरू लिएर गएर अब त्यहाँ लाठीचार्ज गर्न लगाएर त्यस्तो किसिमले चाहिँ खोला खन्ने काम चाहिँ भएको छ। अब सुनिराख्नु भएको होला मेयर साहबले पनि, किनभनेदेखि अब यो भएको कुरा भन्नलाई त कुनै ठुलो कुरो पनि भएन। अब यस्तो अवस्था हो कि झन्डै फाइरिङै गर्नुपर्ने अवस्था थियो। अब त्यो भएपछि चाहिँ मैले अलिकति अब भोलि अब त्यहाँ कुनै घटना पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ अलिकति त्यसलाई चाहिँ अब यो हुन चाहिँ यो अब जेठ पछि चाहिँ खन्ने काम चाहिँ रोकिन्छ, असार पछि चाहिँ त्यो रोकिने हो। जम्मा 1-2 दिन छ बाँकी रहन चाहिँ। तर अब यसमा चाहिँ वन कार्यालयले चाहिँ स्ट्रिक्टली यो काम चाहिँ अब नगरपालिकालाई गर्नु हुँदैन भनेर मैले धेरै होइन 4 पल्ट जति परिपत्र गरेको छु यो विषयमा। अब यो विशेष गरी कानुन विपरीत भयो भनेर तपाईँहरूको पनि ठहर र वनको क्षेत्राधिकारभित्रको कुरा वनको हकमा उहाँहरू कानुन विपरीतै हुनुहुन्छ, त्यो प्रष्ट छ। किनभने मैले अघि पनि भने हाइकोर्टमा एउटा मोरङतिरको एकजना यस्तै ढुङ्गागिटी व्यवसायीले नगरपालिका के अरे वनले खन्न दिएन भनेर उहाँले चाहिँ हाइकोर्टमा मुद्दा हाल्नु भएको थियो। अनि त्यसमा चाहिँ अन्तरिम आदेश हुँदा के भयो भने वन क्षेत्र बाहेकको क्षेत्र वन ऐनको प्रतिकूल नहुने गरी मात्र खन्न दिनु भनेर चाहिँ आदेश गरेको छ अदालतले। भनाइको अर्थ के हो भनेदेखि कानुनले चाहिँ वन क्षेत्रमा नगरपालिकाले ढुङ्गागिटी बालुवाको ठेक्का लगाउन पाउँदैन भन्ने कुरा चाहिँ अदालतले पनि प्रष्ट पारिसकेको अवस्था हो। तर अब यो नियम विपरीत भइरहेको छ, कानुन विपरीत भइरहेको छ। अब यस्तो हकमा चाहिँ के हुन्छ त? अब कसरी अगाडि बढ्छ यो विषय अथवा कारबाहीका प्रक्रियाहरू के छन् त? अब यो अलिकति यो सरकार बीचको अब यो 3 तहको सरकार छ। सरकार बीचको अलिकति अब एकदम द्वन्द्व जस्तो पनि भयो। यो अलिकति केही स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ के भनिदिएको रहेछ भने हजुरको यो नगर क्षेत्रभित्र पर्ने खोला नालाको चाहिँ के अरे आइई गरेर ठेक्का लाउन मिल्ने के अरे नगरपालिकाले भन्ने खालको राखेको छ। तर त्यहाँनिर त्यो स्थानीय सरकार सञ्चालन ऐनमा हजुरको प्रष्ट रूपमा वन क्षेत्र भनेर छैन। अब वन क्षेत्र प्रदेश सरकारले हेरिरहेको अवस्था हो। अब उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो नगरपालिकाभित्र पर्ने वनमा हामीले पाउनुपर्छ भन्ने त्यो खालको उहाँहरूको जिकिर छ। अब यो चाहिँ कानुनी हिसाबले चाहिँ अब वन ऐनले हेर्ने हो भने वन ऐन 2076 भनेको सबैभन्दा पछिल्लो ऐन पनि हो। त्यसले त्यो ऐनमा चाहिँ प्रष्ट रूपमा ढुङ्गागिटी बालुवा निकाल्नलाई चाहिँ वर्जित गरेको छ। त्यो चाहिँ के अरे यसरी नगरपालिकाले निकाल्न पाउँदैन। हस्, धेरै धेरै धन्यवाद। मैले सम्बन्धित निकायमा भनिराखेको छु। अब यो अब मलाई लाग्छ नेक्स्ट इयरदेखि यसलाई हामी अझ सशक्त रूपमा अगाडि बढाएर लान्छौँ र नगरपालिकालाई राखेर हामी एउटा मिटिङ नै गर्ने भनेर हाम्रो मन्त्रालयमा पनि छलफल भइरहेछ। अर्कोचोटिको चाहिँ मलाई लाग्छ यो कामहरू आगामी दिनमा चाहिँ अझ कडा रूपमा हामीले रोक्ने प्रयास गर्छौँ। हजुर हस्, थ्याङ्क यू सो मच। यहाँहरूले यस विषयलाई गम्भीरताका साथ लिनुहोला, लिनै रहनु भएको छ। तर सम्बन्धित निकायले अटेर गरिरहेको जस्तो हामीले पनि महसुस गरेका छौँ र तपाईँहरूले पनि त्यही कुरा महसुस गरिरहनु भएको अवस्था छ। यसको निकास छिट्टै निस्किनेछ भन्ने कुरालाई अहिलेका लागि भने अपेक्षा गरौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ हजुर, हस्, नमस्कार, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो डिभिजन वन कार्यालय सुनसरीका प्रमुख दानबहादुर श्रेष्ठ। उहाँसँग कुराकानी गऱ्यौँ। यही विषय प्रस्तुत गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, निकै लामो भयो तर अत्यन्त महत्त्वपूर्ण अनि गम्भीर विषय रहेको छ। वन ऐन अन्तर्गत
जति कुराहरू उल्लेख गरिएको छ त्यसको विपरीत गएर स्थानीय सरकार हामी कानुनी राज्यमा छौँ, कानुनी राज्यलाई कानुनलाई कार्यान्वयन गराउने जिम्मेवारी स्थानीय तहका जनप्रतिनिधिको रहन्छ। तर तिनै जनप्रतिनिधि जसले कानुनको कार्यान्वयन गराउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो तिनैले कानुनी राज्यको धज्जी उडाइरहेका छन्, जसको एक उदाहरणका रूपमा धरान उपमहानगरपालिका पनि देखिएको अवस्था छ। यो विषयलाई हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग सुनसरीकै अर्को विषय पनि थियो। यो विषय पनि आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्दै यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ र सम्बन्धित निकायसँग थप जवाफ लिने प्रयत्न पनि हाम्रो रहनेछ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884801137 मा 24 घण्टा तपाईँले आफ्नो गुनासोहरू, जिज्ञासाहरू, समस्याबारे टिपाउनुहोला। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।